देवराज सब्यम पावनांगीपंकज ब्यालज्ञसूत्रमींदुशेखर कृपाक नारदादिग बृंदीबंधि दिगंबरम काशिकापुराधिनाथ कालभैरवजे पृथ्वी सगंधा सरसास्त स्पर्शी चायुर्ज्वलि चेज नभ सदम महता सह सर्वे ममसु प्रभातम पृथ्वी सगंध सरसास्तथ स्पर्शी चायुर्ज्वलि चेज

कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा प्रातकालीन न्यानो अभिवादन गर्न चाहन्छु कार्यक्रम भविष्य दर्पणको तर्फबाट म त्रिविक्रम कोइराला दर्शकबिन यहाँहरूको का आफ्नै कार्य यहाँहरूको आफ्नै कार्यक्रम भविष्य दर्पण लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको प्रात छु प्रातकालीन समय छदेखि सात बजेसम्म रहनेछु यहाँहरू समक्ष ज्योतिषका साथ साथै यहाँहरूले प्रेषित गर्नुभएका जनमितिलाई र प्रत्यक्ष संवादको माध्यमबाट यहाँहरूको जिज्ञासा लिने प्रयास पनि रहनेछ यस कार्यक्रममा यो समय अवधिभर कार्यक्रममा सहभागिता जनाए या कार्यक्रम हेरी साथ दिनुहुनेछ भन्ने विश्वास लिएको छु र दर्शकबिन कार्यक्रमलाई विलम्ब नगरी कार्यक्रमको सुरुवात गर्न चाहन्छु आजको पञ्चाङ्गबाट र यहाँहरूले यदि हामीलाई सम्झिन चाहनुहुन्छ या आफ्नो ग्रह गोचरसँग सम्बन्धित केही जिज्ञासा छ या जन्मकुण्डलीसँग सम्बन्धित केही जिज्ञासा छ भने यहाँहरूका टेलिभिजन स्क्रिनमा देखिएका नम्बरहरूमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ या सम्पर्कका लागि एकाउन्न बयानब्बे जिरो जिरो दुई र एकाउन्न बयानब्बे जिरो जिरो तिन नम्बर हाम्रो स्टुडियोको नम्बर रहेको छ उक्त नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ र दर, दर्शकबिन लाग आजको पञ्चाङ्गतर्फ आज मिति दुई हजार असी साल फाल्गुन महिनाको चार गते शुक्रबार जसअनुसार चन्द्रमाका आधारमा माघ शुक्ल पक्ष सप्तमी तिथि जसलाई सप्तमी अचला सप्तमी पनि भनिन्छ विशेष गरेर त्वचा यानि कि स्किन छालासँग सम्बन्धित स्वास्थ्यगत समस्या छन् भने यो दिन या अचला सप्तमी सप्तमीका दिन व्रत उपासना पूजा आराधना गर्नाले यस्ता समस्याबाट छुटकारा प्राप्त हुन्छ भन्ने हाम्रो शास्त्रीय मान्यता पनि रहेको छ जस अन्तर्गत कृष्ण पुत्र शम्भ र दुर्वासा ऋषिको प्रसङ्ग यस रथ सप्तमी या अचला सप्तमी अन्तर्गत आउने गर्दछ जसले शम्भले यदि आफ्नो शरीरमा कुष्ठरोग देखा परे पश्चात सूर्यको उपासना गर्नका लागि अचला सप्तमी या रथ रथसप्तमीबाट नै प्रारम्भ भएको हाम्रो विश्वास छ र धार्मिक विश्वास रहेको छ र दर्शकबिन त्यस्तै गरेर नक्षत्रमा भरणी नक्षत्र रहेको छ आज भने योगमा ब्रह्म योग, योग रहेको छ करणमा बणिजकरण रहेको छ दुई बजेर अठाइस मिनटसम्म तत्पश्चात भद्राकरण प्रारम्भ हुनेछ भने चन्द्रमा आज मेष राशिमा रहनेछन् सूर्योदय आज प्रातः छ बजेर त्रिचालिस मिनटमा हुँदैछ भने सूर्यास्त साँझ पाँच बजेर चौवन्न मिनटमा हुनेछ त्यस्तै हुने गरेर आज सोह्र फेब्रुअरी दुई हजार चौबिस र रथ सप्तमी या अचला सप्तमी पनि परेको छ आज जसको प्रसङ्ग यहाँहरू समक्ष मैले राखेँ ऋषि ऋषि दुर्वासा र कृष्णपुत्र सम्भको प्रसङ्ग र यसको व्रतको बारेमा पनि या रथ सप्तमी या अचला सप्तमीको व्रत लिनाले विशेष गरेर शारीरिक स्वास्थ्यसँग सम्बन्धित समस्याहरू निराकरण भएर जान्छन् भन्ने हाम्रो शास्त्रीय मान्यता छ दर्शकबिन यहाँहरू समक्ष ज्योतिषका बारेमा सामुद्रिक शास्त्रका बारेमा हस्तरेखाका बारेमा र जैमिनी अङ्क पद्धतिका बारेमा पनि हामीले क्रमिक रूपमा चर्चा गरिरहेका छौँ यहाँहरू समक्ष र मलाई आज इमेल पनि प्राप्त भइरहेका छन् जसमा आफ्नो जनमितिहरू प्रेषित गर्नुभएको छ धेरै मित्रहरूले आफ्नो जनमितिहरू प्रेषित गर्नुभएको छ कति मित्रहरू जहिले अस् स्पष्ट छैन जन्ममिति प्रेषित गर्नुभएको छ समय एएम र पिएम छुट्याउनु भएको छैन र मित्रहरू यहाँलाई पुनः म अनुरोध गर्न चाहन्छु यहाँहरूले आफ्नो जन्म मिति जन्म समय पठाउँदै गर्दा एएम पिएम या दिवाह हो प्रात हो साँझ हो रात्रि हो के हो यो चिज यहाँले हामीलाई लेखेर ले पठाउनु पर्ने हुन्छ र यहाँहरू अन्य दर्शक महानुभावहरू पनि हामीसँग जोडिन खोज्नुहुन्छ परोक्ष रूपमा भने यहाँहरूले हामीलाई इमेल गर्न सक्नुहुन्छ जसका लागि इमेल आइडी रहेको छ भविष्य डट दर्पण एट द रेट केएमजी डट कम डट एनपी यानि कि बिएचए भिआइएसएचवाइए डट डिएआरपिएन एट द रेट केएमजी डट कम डट एनबीमा आफ्नो जनमिति प्रेषित गर्नुहोला र जस अन्तर्गत मलाई प्राप्त भएका इमेलहरू रहेका छन् अच्युत खतिवडा ज्यूले झापाबाट प्रेषित गर्नुभएको छ मणिपोखरेलले सोलुखुम्बुबाट मलाई केही आफ्नो जिज्ञासाहरू प्रेषित गर्नुभएको छ त्यस्तै गरेर फडेन्द्र भट्टराईले सुनसरीबाट सुमन कोइरालाले उदयपुरबाट लगायत धेरै मित्रहरूले हामीलाई इमेल प्रेषित गर्नुभएको छ र आफ्नो जन्मितिका साथ ग्रह गोचरको बारेमा सोध्नु भएको छ कोही मित्रहरूले वैदेशिक यात्राका बारेमा सोध्नु भएको छ र क्रमशः यहाँहरूको जनमितिका आधारमा के छ त ग्रह गोचरको बारेमा भन्दै या यसको बारेमा चर्चा गर्दै अन्य दर्शक महानुभावहरूसँग पनि प्रत्यक्ष कुराकानीमा जानेछौँ हामी सर्वप्रथम म अच्युत खतिवडाज्यूको जनमिति लिँदैछु उहाँको जन्ममिति उहा रहेको छ दुई साल आषाढ महिनाको बाह्र गते भन्नुभएको छ दुई साल समय भन्नुभएको छ प्रात चार बजेर तिस मिनट झापा भन्नुभएको छ र उहाँले समग्र ग्रह गोचर र अध्ययन रोजगारका बारेमा जान्न चाहेको छु गुरु बताइदिनु होला भनेर आफ्नो जिज्ञासा पठाउनु भएको छ र अचुजी यहाँले पठाउनु भएको जन्मिदि दुई हजार साल आषाढ महिनाको बाह्र गते चार बजेर तिस मिनट प्रातः झापा भन्नुभएको छ र यहाँले दिनुभएको जन्मितिको आधारमा यहाँको राशि आउँछ मेष राशि कृतिका नक्षत्रको प्रथम चरण अबाट नाम आउँछ भने लग्न मिथुन लग्नेश बुध लग्नमा स्वगृही भएर बसेको छ यसले भद्र नामक राजयोग बनाइरहेको छ तपाईँको कुण्डलीमा त्यस्तै गरेर उच्चको बृहस्पति धनभावमा एकदम वक्तित्व क्षेत्रमा बोलीको क्षेत्रमा बाणीको क्षेत्रमा अत्यन्त सफलता प्राप्त हुन्छ यहाँलाई र देवकर्महरू यहाँका फलित भएर जान्छन् जसलाई धनभावको उच्चको बृहस्पतिले वाक शक्तिलाई नियन्त्रण गरिरहेको छ र त्यस्तै गरेर अलि छालासँग सम्बन्धित समस्याहरू चाहिँ यहाँलाई देखा पर्ने अवस्था देखिएको छ है कुण्डलीमा त्यस्तै गरेर अब दशामा जाउँ दशा पश्चात अन्य विषयमा चर्चा गर्नेछु यहाँलाई हाल चलिरहेको दशा छ मङ्गलको अन्तरमा केतुको दशा चलिरहेको छ आगामी फागुन महिनाको दुई हजार असी सालको फागुन महिनाको एघार गतेसम्म यो समय तपाईँका लागि त्यति राम्रो उचित समय रहेन किनकि स्वास्थ्यको क्षेत्रमा नाक कान घाँटी दाँतसँग सम्बन्धित र पेटसँग सम्बन्धित स्वास्थ्यगत समस्याहरू देखा पर्ने अवस्था रहेको छ त्यस्तै गरेर अध्ययनमा मन गइरहेको छैन अध्ययनको क्षेत्रमा पढाइमा जति अध्ययन गरिएको छ त्यति अलि परि आफ्नो याद भइरहेको छैन विस्मृति बढिरहेको छ भन्छ ग्रह गोचरले त्यसका साथै यहाँले अहिलेलाई गायत्री मन्त्रको र केतुको स्वस्ति शान्ति या मन्त्र जप गर्नुपर्ने हुन्छ एघार पछाडिको समय भने अलिकति छालामा समस्याहरू देखा पर्न सक्छ अलि सचेत रहनुहोला विपरीत साथीहरूसँग पनि अलि सचेत रहनुहोला अनावश्यक झुट्टा लालछना लाग्न सक्ने समय पनि देखिएको छ जुन चाहिँ तसर्थ यहाँले धेरै डराइहाल्नुपर्ने अवस्था त होइन तर पनि अलिक सचेत रहँदा यहाँलाई राम्रै हुने अवस्था देखिएको छ विंशोत्तरीमा सिद्धाको दशा योगिनीमा सिद्धाको दशा चलिरहेको छ त्यस्तै गरेर धनुभावको बृहस्पतिले वैदेशिक यात्रा लगायतका शिक्षाको क्षेत्रमा पछि गएर सफलता प्राप्त हुने अवस्था देखिएको छ भने दाजुभाइसँगको सम्बन्ध पनि उत्तम रहने छ त्यस्तै गरेर मातासँगको सम्बन्धबाट विशेष गरेर यहाँले साथ सहयोग प्राप्त गर्नुहुनेछ सुखभोगका लागि पनि यहाँलाई पछि गएर आय आम्दानी ब्याङ्किङ क्षेत्रबाट गर्न सक्नुहुन्छ शत्रु यहाँका रहँदैनन् परास्त भएर जानेछन् त्यसका लागि पनि यहाँले खासै चिन्ता लिनुपर्ने अवस्था छैन शत्रु पक्षबाट हामी नोक्सानीको अवस्था बन्ने देखिएन तर पनि अहिलेलाई भने स्वास्थ्यमा त्यति राम्रो छैन तसर्थ यी कुराहरूमा अलिक सचेत रहनुहोला स्वास्थ्यगत क्षेत्रमा र अध्ययनको क्षेत्रमा त यो सप्तम भाव जीवनसाथीको भाव यो भनेको पछिको हो तर विवाह पश्चातको समय यहाँको भाग्योदय भएर जानेछ भने केही शारीरिक दीर्घकालीन चोटहरूको अवस्था चाहिँ बन्न सक्छ शरीरमा दागहरू यस्ता रहन सक्छन् किनकि यो अवस्था यहाँ अष्टमेश लग्नमा गएर बसेको छ यसले पनि त्यति शुभ फल दिँदैन र यहाँका भाग्यको क्षेत्रमा भन्ने र रोजगारको क्षेत्रमा भन्ने हो भने यहाँको भाग्य अत्यन्त उत्तम छ यहाँले रोजगारको क्षेत्रमा जाँदै गर्दा सुरक्षा क्षेत्रहरू पनि यहाँका लागि राम्रो बन्ने छ उत्तम बन्नेछ पराक्रमका लागि प्राक्रमिक क्षेत्रहरू प्राक्रम पनि र साहसी क्षेत्रहरू यहाँका लागि राम्रो बन्नेछ रोजगारका लागि त्यस्तै गरेर भूमिसँग सम्बन्धित क्षेत्रमा पनि यहाँलाई पछि गएर लाभ प्राप्त हुनेछ कर्मेश गएर धनभावमा बसेको छ जीवनमा आर्थिक उन्नतिहरू हुनेछन् त्यसका लागि खासै चिन्ता लिनुपर्ने अवस्था भने छैन र यहाँले समग्रमा ग्रह गोचरको अवस्था बताइदिनु होला गुरु भन्नुभएको थियो तर यो ग्रह गोचरको अवस्था हेर्दै गर्दा फागुनको एघार गतिसम्म त्यति शुभ अवस्था नदेखिएकाले यहाँले अहिले रुद्राक्ष धारण गर्नुहोला रत्न धारण गर्ने अवस्था छैन रुद्राक्ष धारण गर्न सक्नुहुन्छ र कति मुखी रुद्राक्ष भन्नुहोला यहाँको अर्को जिज्ञासा पनि रुद्राक्ष त धारण गर्ने तर कति कतिमुखे भन्ने पनि हुन्छ तिन मुखी रुद्राक्ष धारण गर्न सक्नुहुन्छ यहाँले तीन मुखी रुद्राक्ष बनाउने प्राण प्रतिष्ठा गर्ने र सोमबार धारण गर्ने शुक्रबार कुनै पनि आर्थिक कारोबार यात्राहरू नगर्नुहोला त्योभन्दा इतरका दिनहरू यहाँले यात्रा गर्न सक्नुहुन्छ र कुनै पनि साथीभाइहरूसँग नयाँ सन्धि सम्झौताहरूका विषयमा र आर्थिक कारोबारहरू गर्न सक्नुहुन्छ शुक्रबारभन्दा इतरका दिनमा र रह्यो अर्को यहाँका लागि शुभ रङ रातो हरियो र रा, सेतो रङ शुभ रहन्छ भने अङ्कमा तिन र नौ अङ्क शुभ रहेको छ पूर्व दिशा यहाँका लागि उत्तम रहनेछ र अचुजे यहाँलाई धन्यवाद आफ्नो जिज्ञासा प्रेषित गर्नुभएकोमा र दर्शकबिन मलाई अर्को जिज्ञासा पनि प्राप्त भएको छ कर्मिक रूपमा लिँदै जानेछु र रा मणिराज पोखरेलजीले आफ्नो प्रश्न या आफ्नो जन्मिति पठाउनु भएको छ सोलुखुम्बुबाट उहाँले आफ्नो जन्मिति सोलुखुम्बुबाट पठाउनु भएको छ र उहाँको समग्रमा वैदेशिक यात्रा लगायतका विषयमा ग्रह गोचरको अवस्था के छ भनिदिनु पऱ्यो भन्नुभएको छ र उहाँको जन्मिति लिँदै गर्दा उहाँको जन्मिति रहेको छ दुई साल आश्विन महिनाको एक्काइस गते भन्नुभएको छ आश्विन महिनाको एक्काइस गते दुई साल समय भन्नुभएको छ पन्ध्र सौ बजे भनेपछि दिउँसोको तिन बजे सोलु खुम्बु भन्नुभएको छ र यहाँले मणिराजी यहाँले दिनुभएको जन्मितिको आधारमा यहाँको राशि आउँछ वृश्चिक राशि दुई हजार त्रिचालिस साल आश्विन महिनाको एक्काइस गते भन्नुभएको छ जस अन्तर्गत यहाँको राशि आयो वृश्चिक राशि नाम अक्षर आयो नाबाट त्यस्तै गरेर नक्षत्र आयो अनुराधा नक्षत्रको प्रथम चरण र लग्न मङ्गल लग्न मकर लनेश शनि मङ्गलको घरमा र उच्चको मङ्गल लग्नमा पञ्च महापुरुष योग अन्तर्गत चार योग बनाइरहेको छ राजयोग परिरहेको छ मङ्गलको कारक हो भूमि जग्गा जमिन यो क्षेत्रहरू यहाँका लागि राम्रो रहे र रा धनभावमा बृहस्पति तृतीय भावमा राहु रहेको छ र आंशिक सर्पयोग बनाइरहेको छ यसले गर्दा भाग्य भावमा ग्रहण योग लागेको छ जसले गर्दा धेरै मेहनत गर्नुपर्छ प्राप्ति सफलता प्राप्तिका लागि आर्थिक उन्नतिका लागि र भूमिसँग सम्बन्धित क्षेत्रमा पनि यहाँले कुनै पनि कार्यहरू यदि सफलता प्राप्तका लागि गरिँदैछ भने सामान्यतया सामान्यतयाभन्दा बढिने मेहनत परिश्रम र शारीरिक परिश्रमको अवस्था पनि बन्ने गर्छ ती क्षेत्रहरूमा र दशामा जाउँ दशा पश्चात अन्य प्रश्न यहाँको वैदेशिक क्षेत्र पनि भन्नुभएको छ वैदेशिक क्षेत्रको बारेमा पनि बताउनेछु अहिले यहाँलाई चलिरहेको छ केतुको दशा जस अन्तर्गत शनिको केतुको अन्तरमा शनिको दशा प्रारम्भ छ आउने दुई हजार एक्कासी सालको मङ्सिर तिन गतेसम्मको समय कार्य विलम्ब भइरहेका छन् कार्य विलम्ब भइरहेका छन् जसले गर्दा यहाँले सोचेका कार्यहरू पुरा भइरहेका छैनन् र यो समयमा यहाँको मङ्सिर पछाडिको समय वैदेशिक यात्राहरू पनि हुनेछ र रा मणिराजी फेरि यहाँको म जिज्ञासा लिनेछु अहिले हामी प्रत्यक्ष रूपमा कोही दर्शक महानुभाव जोडिनु भएको छ उहाँसँगको कुराकानी पश्चात पुनः यहाँको प्रश्नमा यहाँको जिज्ञासामा म आउनेछु कहाँबाट हुनुहुन्छ हेलो हेलो यहाँको आवाज आइरहेको छैन हेलो कहाँबाट हुनुहुन्छ स्वागत छ यहाँलाई कार्यक्रम का भविष्य दर्पणमा आवाज सुनिरहेको छैन यहाँको हेलो हेलो र दर्शकबिन यहाँको आवाज हामीसम्म आइरहेको छैन सायद केही समस्या छ त्यसले हजुर स्वागत छ यहाँलाई कहाँबाट हुनुहुन्छ

दुई हजार चौसठी हजुर समय कति हो बजे। बजे। तत्कालीन कुन अञ्चल पर्यो त्यो सल्यान हजुर यहाँले दिनुभएको जन्मिदि दुई हजार चौसठी साल भाद्र महिनाको चार गते साँझ सात बजे भन्नुभयो होइन हजुर साँझ सात बजे साँझ सात बजे हजुर यहाँले दिनुभएको अनुसार यहाँको बाबुको राशि आयो वृश्चिक राशि अनुराधना क्षत्र तृतीय चरण नौबाट नू नाम नूतन जस्तो नाम बन्छ त्यस्तै गरेर लग्न कुम्भ लग्नेश शनि यहाँको सप्तम भावमा गएर बसेको छ सप्तम भावमा ग्रहण योग पनि परेको छ र एउटा महत्त्वपूर्ण योग यहाँको कुण्डलीमा यहाँको बाबुको कुण्डलीमा देखेको छ पूर्ण रूपमा राजयोग गजकेसरी योग रहेको छ भने दृष्टिगत महालक्ष्मी योग पनि परेको छ दुईवटा राजयोग र त्यस तिनवटा राजयोग देखिएको छ सप्तम भावमा तर ग्रहण योग रहेको हुनाले यो सप्तम भावमा प्राप्त भएको राजयोगको फल प्राप्त हुन कठिन हुन्छ र अलिकति स्वास्थ्यमा डाइजेस्ट समस्याहरू देखा पर्न सक्छ लग्नको राहुले र दशामा जाउँ दशा पश्चात अन्य यहाँका प्रश्नहरू लिनेछु के छ के सम्बन्धी विषयमा चा, जान्न चाहनुहुन्छ हजुर के सम्बन्धी प्रश्न के छन् यहाँका प्रश्न यसको विदेशको बारेमा कस्तो छ त्यसपछि यसलाई फलाम कि फलामको बारेमा हजुर वैदेशिक यात्रा लगायतका अध्ययनको क्षेत्र समग्रमा जान्न चाहनुहुन्छ होइन हजुर यहाँले दिनुभएको अनुसार यहाँको बाबुको अहिले रा दशा चलिरहेको छ बुधको अन्तरमा मङ्गलको दशा त्यस्तै गरेर प्रत्यन्तरमा यहाँको बाबुलाई चलिरहेको दशा छ शनिको दशा पच्चिस गतेसम्म यो आगामी फागुन महिना यह, यही यही महिनाको पच्चिस गतेसम्म यो पछाडिको समय कार्य सफल बनेर जानेछन् र यहाँको बाबुको अध्ययनमा अलिकति सोचे अनुरूप सफलता प्राप्त भइरहेको देखिँदैन जसले गर्दा यहाँको लग्नको राहुले पञ्चम दृष्टि राख्छ विद्याभावमा तसर्थ यहाँले आफ्नो बाबुलाई गोमेद भन्ने रत्न हुन्छ त्यो रत्न धारण गराइदिनु होला एउटा पक्ष र वैदेशिक क्षेत्रका लागि पनि अब आउने नयाँ वर्षबाट प्रारम्भ हुँदैछ जुन यहाँ यो पच्चिस गते पाठ सकिँदैछ शनिको दशा जसले गर्दा कार्यहरू सफल हुने समय पनि आएको छ र रोजगार प्राप्त हुन्छ शिक्षाको क्षेत्र भयो व्यापार व्यवसायको क्षेत्रहरू भूमिको क्षेत्रबाट पनि लाभ प्राप्त हुने अवस्था छ यहाँको बाबुको र वैदेशिक यात्रा पनि हुन्छ त्यसको लागि खास चिन्ता लिनुपर्ने अवस्था पनि छैन यसको जागिरीको बारेमा कस्तो छ गुरु छागिरी हुन्छ हुँदैन के गर्छ रोजगार हुन्छ सर रोजगार हुन्छ यहाँले त्यसमा चिन्दै लिनु भएन आयोगतिर दिनु न सरकारी रोजगार हुने योग देखिएको छ पूर्ण राजयोग छ सर कुण्डलीमा तिनवटा राजयोग यो हमेसी पर्दैन या प्रायः पर्दैन दुई राजयोग एक राजयोग पर्न सक्छन् तिन राजयोग छ यहाँको बाबुको कुण्डलीमा जीवन एकदम सफलताका साथ अगाडि जाने देखिएको छ भने स्वास्थ्यमा भने चाहिँ बेला बेला यहाँको बाबुलाई समस्या देखा पर्ने हुन्छ बाइक गुरु अहिलेको समयमा अलिक सचेत रहेर चलाउनु होला फलाम पनि नफाप त देखिएको छैन तर ग्रहण योगले गर्दाखेरि पनि अलिकति समस्या हुनसक्छ सचेत रहनु पर्ने अवस्था छ यो महिनाभरि यो शिक्षा क्षेत्र एउटा ब्याङ्किङ क्षेत्र पनि शुभ छ अर्को भनेको सुरक्षा क्षेत्र पनि शुभ रहने छ सबैमा राम्रै रहेछ राम्रो छ कुण्डली अत्यन्त प्रभावशाली छ मात्र ग्रहण योगले गर्दा आइतबार यहाँले अब के गर्नु पर्यो भने आफ्नो बाबुलाई आइतबार सूर्यलाई अर्घ दिने र व्रतबन्द भइसकेको छैन सत्र वर्ष सोह्र वर्ष मात्रै भयो सत्र वर्षमा व्रतबन्द गराउनु होला र सूर्यलाई अर्घ दिन लगाउने ओम ग्रणीय सूर्य आएन भनेर अर्घ दिन लगाउने प्रातकालीन समयमा यो छ अवस्था कुण्डलीको यो पच्चिस गते पछाडिको समय यहाँले जुन भन्नुभएको छ प्रश्न राख्नु भएको छ वैदेशिक यात्राहरू यो क्षेत्रमा पनि यहाँले अगाडि आफ्नो बाबुलाई अग्रसर गराउन सक्नुहुन्छ या त्यो क्षेत्रमा प्रयास गर्नुहोला र रोजगारको पनि लागि प्रयास गर्न सक्नुहुन्छ फागुन पच्चिस गते पछाडि धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनु भयो धन्यवाद दर्शकबिन म मा हाम्रो मणिराजीको प्रश्नमा आउँदैछु उहाँले वैदेशिक क्षेत्र पनि भन्नुभएको छ र रा समग्रमा कल पनि लिँदै जान्छौँ र हामी इमेलबाट प्राप्त भएका जिज्ञासाहरूलाई पनि समेट्दै जानेछौँ र यदि यहाँहरूलाई पनि आफ्नो ज्योतिषसँग सम्बन्धित विषयमा जान्न चाहनुहुन्छ चा। या आफ्नो ग्रह गोचरको सम्बन्ध सम्बन्धित विषयमा जान्न चाहनुहुन्छ चा। भने टेलिभिजन स्क्रिनमा देखिएका नम्बर या एकाउन्न बयानब्बे जिरो जिरो दुई एकाउन्न बयानब्बे जिरो जिरो तिन नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ या इमेलको माध्यमबाट पनि आफ्नो प्रश्न प्रेषित गर्न सक्नुहुन्छ र दर्शकबिन पुनः हामीसँग प्रत्यक्ष रूपमा कोही दर्शक महानुभाव जोडिनु भएको छ उहाँसँग कुराकानी पश्चात पुनः प्रसङ्गमा या प्रसङ्गलाई जोड्नेछु हेलो हजुर कहाँबाट हुनुहुन्छ म बजाङदेखि नै हजुर यहाँको शुभनाम पदम प्रसाद उपाध्याय पदम सर पुनः स्वागत छ यहाँलाई कसको बारेमा मेरो नातिको बारेमा हजुर दुई हजार त्रिहत्तर साल मङ्सिर छ गते समय रातिको तिन बजेर रा राति हो हजुर मङ्सिर छ गते छ गते राति बजेर रा? अठतिस मिनट तिन बजेर अस मिनट बझाङ हाम्रो अगाडि यो जन्मितिको बारेमा हाम्रो चर्चा भएको छ अगाडि यहान, ना नातिको भन्नुभएको छ नातिको भन्नुभयो ना? यहाँले दिनुभएको जन्मिति दुई हजार त्रिहत्तर साल मङ्सिर महिनाको सात गते प्रातः छ गते राति सात गते बिहान हुन्छ है तिन बजेर अडतिस मिनट बझाङ भन्नुभयो यहाँले दिनुभएको अनुसार यहाँको नातिको राशि आउँछ सिंह राशि मघा नक्षत्र तृतीय चरण मबाट नाम लग्न कन्या के भन्नुभएको छ हजुर हो राख्न सक्नुहुन्छ म अगाडि राख्ने हो म अक्षर त्यस्तै गरेर लग्न कन्या लग्नेश बुध तृतीय भावमा त्यस्तै गरेर उच्चको मङ्गल विद्याभावमा यहाँले त आफ्नो नातिलाई डक्टर बनाउनु पर्ने हुन्छ ग्रहणयोग यो आंशिक यसले त्यस्तो असर गर्ने खालको कालसर्पयोग त छैन सर्पयोग छैन र एउटा कुरा यहाँले जुन प्रसङ्ग निकालिहाल्नुभयो यहाँलाई म मा यहाँको माध्यमबाट अनि हामीलाई हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई पनि के भन्न चाहनु भने भने कालसर्पयोग भन्ने हुँदैन सर्पयोग हुन्छ हजुर काल योग भनेको कहाँबाट आयो यहाँको गुरुहरूले नै होइन होइन यहाँलाई मैले त्यो प्रश्न गरिनँ र अन्य दर्शक महानुभावहरूलाई सर्पयोग हुन्छ हो सर्पयोग पनि छन् बाह्र प्रकारका जुन बासुकी तक्षक कुलिक लगायतका सर्पयोगहरू छन् त्यसको शान्ति विधि पनि छ र के भन्छ सिद्धान्तले भने अग्रे राहु पृष्ठ केतु रन्तरच नवग्रह भन्छ अन्तरमा हुनु पर्यो यहाँ विवाद के हुन्छ भने यहाँ हाम्रो गुरुहरूमा पनि अलिकति मतभिन्नता रहन्छ क्या सर यहाँले जुन एकदम राम्रो प्रसङ्ग उठाइदिनु भयो यसै समयमा मैले अन्य दर्शक महानुभावहरूलाई पनि भन्न चाहेँ यदि राहु र केतुसँग अन्य ग्रहहरू छन् भने उक्त राशिमा छन् भने हामीले के विचार गर्नुपर्छ भने अंसात्मक रूपमा जाने डिग्रीमा कस्तो फरक छ त यदि छैन भने त सर्पयोगको दोषै लाग्दैन हो सर्पयोग आंशिक रूपमा यसले के अशुभ फल दिने गर्छ जस्तो यहाँको यहाँले जुन हामीलाई भन्नुभएको छ हाम्रो उपाध्याय सरले नातिको जन्मति जुन दिनुभएको छ उहाँको आंशिक रूपमा ग्रहण योग छ चन्द्र ग्रहण योग छ द्वादश भावमा त्यसले गर्दा स्वास्थ्यमा चिसोको समस्या एकदमै चाँडो हुन्छ चा। एलर्जी हो चिसोको एलर्जी त्यस्तै डाइजेस्ट समस्याहरू पेट पाचन प्रक्रियाका समस्याहरू स्वास्थ्यगत रूपमा दिने गर्दछ तर सर्पयोगको पूर्ण दोष पनि पटक्कै नखाने त्यसैको कारणले होला है त हजुर त्यति राम्रो छैन यसमा अलिक असहज हुन्छ उसलाई स्वास्थ्यमा लाभ हुँदैन त्यही भएर पनि ती खानपिनमा पनि अलिकति मन नजाने अवस्था बनाउँछ हजुर र यहाँ उपायमा पनि जानेछु यसको लागि के गर्ने त अब यो मनमा त लागिसकेपछि यसले फेरि मन भनेको यस्तो अवस्था हो हाम्रो जसले हामीलाई शान्त दिँदैन हुन तसर्थै त्यो शान्तका लागि पनि केही उपायहरू हुन्छन् म बताइदिन्छु सर्पयोगको बारेमा र यहाँको नातिलाई अहिले चलिरहेको दशामा जाउँ दशा हेर्दाखेरि शुक्रको अन्तरमा चन्द्रमाको दशा चलिरहेको छ सर यो समय यो भनेको आगामी असोज महिनाको उन्तिस गतेसरसम्म रहनेछ यो समयमा यहाँलाई जुन स्वास्थ्यको समस्या बताएको छु स्वास्थ्यको समस्या देखा पर्ने अवस्था छ सोमबारको व्रत उपासना गर्दाखेरि राम्रै हुन्छ या बाबु यहाँको नातिको लागि ग्रह शान्तिको विधिहरू गरिदिनु पऱ्यो जसलाई महामृत्युञ्जय पनि गर्न सक्नुहुन्छ यो अरिष्ट योग पनि मानिन्छ कि सर यो बालरिष्ट योग पनि भनिन्छ बाह्र वर्षसम्मको उमेरमा रहन्छ कसै कसैको मतमा चाहिँ अठार वर्षसम्मको उमेरलाई पनि बालरिष्टकार बालारिष्ट योगले असर गर्छ भन्छन् त्यसर्थ यो यहाँले यो चन्द्रमाको गुरुहरूले त्यो के अरे कालो सर्प यो भन्नुभयो त्यसपछि मैले यो नागपञ्चमीको दिनमा ना त्यसको शान्ति पनि गराउँ गरा त ठिक छ त्यो गर्नुभयो राम्रै भयो त्यसले पनि राम्रै दियो नराम्रो त गरेन यो अध्यात्मले नराम्रो गर्छ भन्ने छैन र अर्को कुरो सर अहिलेलाई जुन गर्नुभएको चन्द्रमाको दोसा चलेको छ तसर्थ शिवजीको आराधना उपासना गर्ने महामृत्युञ्जयको मन्त्र श्रवणहरू गर्न सक्नुहुन्छ तत्काललाई यो अवस्था छ र पछि गएर अध्ययन एकदमै राम्रो बनेर जानेछ रोजगार प्राप्त हुनेछ पञ्च भाव भनेको ज्ञानको भाव विद्याको भाव पराक्रमको भाव पनि मानिन्छ यसलाई उच्चको मङ्गल रहेकाले यहाँको बाबुलाई स्वास्थ्यसँग सम्बन्धित विषयमा अध्ययन होला पछि गएर अझ डक्टर पढाउन सक्नुहुन्छ त्यसमा पनि अझ यो चिरफार गर्ने हुन्छ नि सर्जन के भन्छ सर्जन भनिन्छ क्या त्यो क्षेत्र पढाउन सक्नुहुन्छ र वैदेशिक क्षेत्रहरू सुख सुख सुविधाहरू र भौतिक सुख सुविधा प्राप्त हुन्छ अहिलेलाई यहाँलाई जुन उपाय बताउँछु सोमबार सोमबार कुनै कार्य नगर्ने शिवजीको आराधना गर्ने बेलपत्र अर्पण गरिदिने र त्यसको साथै रुद्राक्ष धारण गराइदिनु होला तिनमुखी रुद्राक्ष सोमबार पारेर र सर यहाँलाई धन्यवाद दिन चाहे पुनः कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ उहाँसँग कुराकानी गर्छौँ र पुनः हामी आगामी दिनहरूमा पनि यहाँहरू समक्ष जोडिनेछौँ र यहाँहरूको जिज्ञासा भएमा हामीलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ विविध माध्यम रहेका छन् र पुनः कोही दर्शक महानुभाव हुनुहुन्छ उहाँसँग कुराकानी गरौँ हेलो हेलो हजुर गुरु नमस्कार स्वागत छ यहाँलाई धन्यवाद गुरु कहाँबाट हुनुहुन्छ बलराम सर हो कि क्या हो हजुर म गुरु

माघ महिनाको तिन गते दिउँसो एक बजेर चौवन्न मिनट काठमाडौँ हजुर यहाँले दिनुभएको जनमिति अनुसार यहाँको नातिको राशि आउँछ मेन राशि हजुर के भन्नु भएको छ त्यहाँ गुरुहरूले नामाकरण गर्दाखेरि हो नामाकरणको विधि यहाँहरूले गर्ने गर्नु भएको छ कि छैन छैन जस्तो निवारण भनिन्छ नि ना, नामाकरण दुई हजार असी साल माघ महिनाको तिन गते दिवा एक बजेर चौवन्न मिनट काठमाडौँ भन्नुभयो राशि आउँछ मेन राशि रेवती नक्षत्रको प्रथम चरण देवडा नाम जस्तो देवराज जस्तो नाम हुनसक्छ देवराज यानि कि इन्द्रको नाम देवडा नाम आउँछ लग्न वृष लग्नेश शुक्र सप्तम भावमा लग्नमा पूर्ण दृष्टि राखेको छ एकदमै कुण्डली उत्तम मानिन्छ यसलाई र रा, राजयोग परेको छ सर कुण्डलीमा जो पञ्चमहापुरुष योग अन्तर्गतको हंस योग बनाउँछ शनि ग्रहले कर्म क्षेत्रमा स्वगृह शनि एकदमै उत्तम रहेको छ कुण्डली दशामा जाउँ र एउटा चन्द्रग्रहण परेको छ सर एकादश भावमा यो चाहिँ अलिक त्यति लाभकारक देखिँदैन दे र केतुको दशा चले आज सर अहिले केतुको दशा चलेको हुनाले वैशाखको तेह्र गतेसम्म स्वास्थ्यमा अलिक ध्यान दिनुहोस् है हजुर त्यति सन्चो अवस्था देखिँदैन बाबुको स्वास्थ्य त्यति राम्रो छैन यो वैशाखको तेह्र गतेसम्म त्यो पछाडि क्रमिक रूपमा सुधार भएर जान्छ र अध्ययनहरू पनि राम्रो बन्ने छ आमा बुवाको अवस्था पनि उन्नतिको अवस्था बन्ने छ प्रश्न के छन् बलराम सर बाबु गुरु अब त एक महिना बच्चाको अरू अरू अहिले अहिलेको समय यहाँको बाबुको जुन ग्रह गोचरको अवस्थामा हेर्ने हो भने अलिकति पाचन प्रक्रियाकै समस्या देखिएको छ है पेट समस्या सम्बन्धी समस्याहरू पनि देखिएको छ तर यहाँले योग्य डक्टरहरूसँग नै परामर्श लिन सक्नुहुन्छ या लिनुपर्ने हुन्छ बच्चाको स्वास्थ्यको लागि र एउटा यहाँलाई अर्को म के भन्न चाहन्छु भने एउटा बाला बनाइदिनुहोस् या चुरा बनाइदिनुहोस् चाँदीको त्यसमा चाहिँ यहाँले के लगाइदिनुहोस् भने दुईदेखि तिन क्यारेटसम्मको मात्र लसुनिया र घुमेर लगाइदिनु राखिदिनु होला र त्यो शनिबार धारण गराइदिनु होला र अध्ययन उत्तम रहनेछ पछि गएर रोजगारका क्षेत्रहरू भए पढाइका क्षेत्रहरू भए यी क्षेत्रहरू भौतिक सुख सुविधाका क्षेत्रहरू भए कुटनैतिक क्षेत्रहरू भए सफलता रहनेछ बाबुको राजनीतिक क्षेत्र पनि सफल बन्नेछ पछि गएर यहाँ सामाजिक क्षेत्र राजनीतिक क्षेत्र र आर्थिक क्षेत्र पनि उन्नति हुने अवस्था देखिएको छ भने ती क्षेत्रहरूमा सफलता प्राप्त हुन्छ हजुर समग्रमा कुण्डली एकदमै राम्रो देखिएको छ तर स्वास्थ्यमा भने अहिलेलाई ध्यान दिनुहोला र लसुनिया र गुमे धारण गराइदिनु होला जुन यहाँलाई बताछु विधि र दर्शकबिन धन्यवाद यहाँलाई बलराम सर कार्यक्रममा जोडिनुभयो र दर्शकबिन कार्यक्रम भविष्य दर्पणमा हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला हरे प्रसिद्ध प्रसिद्धमातर जगतो खिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्व तमेश्वरी दे विचराचर विश्राम पश् पुनः स्वागत गर्न चाहन्छु दर्शकबिन कार्यक्रम भविष्य दर्पणमा र मलाई इमेल प्राप्त भइरहेको छन् र इमेल आइरहेका छन् र दर्शक महानुभावहरूले आफ्नो जिज्ञासा राखिरहनु भएको छ यहाँलाई धन्यवाद पनि दिन चाहन्छु र कोही दर्शक महानुभावहरू प्रत्यक्ष रूपमा पनि हामीसँग जोडिरहनु भएको छ र दर्शकबिन कोही दर्शक, दर्शक महानुभाव हामीसँग प्रत्यक्ष जोडिनु भएको छ उहाँ पश्चात् मलाई अस्मिता दाँगी भनेर झापाबाट रनिस जीले पनि आफ्नो जनमिति प्रेसित गर्नुभएको छ क्रमिक रूपमा उहाँलाई समेट्दै जानेछु अहिले कोही दर्शकमानभाव जोडिनु भएको छ प्रत्यक्ष रूपमा उहाँसँग कुराकानी गरौँ हेलो हजुर हजुर स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा कहाँबाट हुनुहुन्छ मिमिरे विष्णु घिमिरे चावेलबाट भन्नुभयो हजुर हजुर विष्णुजी कसको बारेमा जान्न चाहनुहुन्छ हजुर जनमिति कति अज हो

राशि कुम्भ नक्षत्र सतभिसा चरण तृतीय सिव नाम शिव जे यहाँले राख्न सक्नुहुन्छ सिवड नाम, नाम। लग्न मिथुन लग्नेश बुध द्वादश भावमा स्वास्थ्यको क्षेत्रमा अलिक खर्च बढ्छ भन्छ त्यस्तै गरेर स्वगृह बृहस्पति सप्तम भावमा जसले राजयोग बनाइरहेको छ पञ्च महापुरुष योग अन्तर्गतको राजयोग बनिरहेको छ भाग्यश भावमा चन्द्रमा रहेको छ भने अब दशामा जाउँ दशा पश्चात प्रश्न लिनेछु प्रश्न के छ यहाँले राख्दै गर्न सक्नुहुन्छ के कोसँग सम्बन्धित विषयमा जान्न चाहनुहुन्छ अब बाहिर बाहिर गएर चाहिँ नि गर्छु भन्ने सोच उसको के छ होला वैदेशिक क्षेत्रको लागि त राम्रो देखिएको छ तर अलिकति कायम ढिलो हुन्छ परिणाम आउन अलिक समय लाग्ने अवस्था देखियो ए हजुर परिणाम आउन अलिक समय लाग्ने अवस्था देखियो सङ्कटाको दशा चलिरहेको छ शनिको साथमा तसर्थ शनि र सङ्कटा त्यति कारक मानिँदैन सर यहाँले शनि र सङ्कटाको स्वस्ति शान्ति गराइदिनु देवीको दर्शन गरिदिनु नजिकै यहाँ त एकदम उत्तम क्षेत्रमा हुनुहुन्छ गणेशको दर्शन गरिदिने र काम बन्द सर वैदेशिक कार्य बन्छ छ नयाँ वर्ष प्रारम्भ भएपछि दुई हजार एकासी प्रारम्भ भएपछि वैदेशिक क्षेत्रको लागि कार्यहरू बन्छन् वैशाख पछाडिको समयमा यो समय शनि र सङ्कटाको अन्तरमा चलिरहेको सङ्कटाको अन्तरमा चलिरहेको चाहिँ यहाँको बाबुलाई धान्याको दशा हो होइन सङ्कटाको अन्तर त मूल दशाले केही प्रभाव पार्ने भएकोले शनि र सङ्कटा यात्रा गर्दाखेरिको समय र यो यहाँलाई जुन देखिएको दशा छ योगिनी अन्तर्गत त दशा शुभ नै प्रारम्भ भएको छ यहाँले स्वस्ति शान्ति गरिदिनुहोस् त्यति भए योगिनीको दशामा खासै फरक परेन र मूल दशा शनिको चलेको हुनाले यो शनिको पनि त्यति राम्रो मानिँदैन कार्य विलम्ब हुने हुन्छ यहाँले वैशाख पछाडि मङ्सिरसम्मको समय पनि लिन सक्नुहुन्छ या श्रावण उन्तिस गतेसम्म श्रावण महिना पनि शुभ रहने छ यहाँको बाबुलाई त्यो पछाडि या दुई हजार एक्कासी साल श्रावण महिना पछाडि भने फेरि स्वास्थ्यमा या खर्चमा वृद्धि भएर जान्छ आमाको स्वास्थ्य पनि केही समस्या भएर जान्छ त्यो समयमा विवाह पश्चात योग बन्ने छ विवाह पश्चात भाग्यदयको योग बन्छ अध्ययन त अध्ययनमा अब्बल व्यक्ति यहाँको पुत्रवधुका रूपमा प्राप्त गर्नुहुनेछ यहाँले पूर्व र दक्षिण दिशा विवाहका लागि उत्तम देखिएको छ र अर्को कुरा बुवालाई पनि अलिकति नसा नाडीसँग सम्बन्धित नाक कान, सँग सम्बन्धित र दाँतसँग सम्बन्धित समस्या स्वास्थ्यगत रूपमा देखा पर्ने अवस्था देखिएको छ कुण्डलीले तसर्थ यो क्षेत्रमा अलिकति सचेत बन्नुहोला तर पूर्ण राजयोग देखिएको छ कुण्डलीमा जो बृहस्पतिले बनाइरहेको छ र त्यो क्षेत्रमा शिक्षाको क्षेत्रमा भयो फलामसँग सम्बन्धित क्षेत्रहरू पनि यहाँको बाबुको लागि राम्रो बन्ने छ र व्यापार व्यवसायको क्षेत्रमा नै जलसँग या तरल पदार्थसँग सम्बन्धित व्यापार व्यवसाय उत्तम देखेको छ हस् धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनु भयो र दर्शकबिन पुनः कोही दर्शक महानुभाव जोडिनु भएको छ हामीसँग कुराकानी गरौँ हेलो हेलो नमस्कार स्वागत छ भविष्य दर्पणमा शुभ नाम गीताजी कसको बारेमा जान्न चाहनुहुन्छ

हजुर हजुर एघार अडचालिस एएम यहाँले दिनुभएको जन्मिति अनुसार यहाँको बाबुको राशि आउँछ कुम्भ राशि हजुर पूर्वभाद्रपदा नक्षत्र तृतीय चरण दवटा नाम लग्न मकर लग्नेश शनि भाग्येश भावमा लग्नको अधिपति यदि शुभ स्थानमा रहेको छ भने यसलाई शुभ अवस्था बनाउँछ र यो अवस्था शुभ देखिएको छ त्यसमा खासै चिन्ता लिनुपर्ने अवस्था भनी छैन अध्ययनमा भने केही आंशिक समस्याहरू देखा पर्ने हुन्छ र अब दशमा जाउँ अनि प्रश्न के छन् यहाँका केसँग सम्बन्धित विषयमा जान्न चाहनुहुन्छ समग्र ग्रह गोचरको बारेमा जान्न चाहनुहुन्छ अध्ययनको स्वास्थ्यको क्षेत्र जान्न चाहनुहुन्छ हजुर हजुर गुरु त्यही यसको कस्तो अस्ति पञ्चमी दिनमा हामीले हेराउँदै नहेरिकन वर्तमान गरिदिएको थिएँ अनि राम्रो छ थियो कि थिएन भनेर ठिक छ अब गरिसकेको विषयमा फेरि पस्तो लिने काम पनि राम्रो हुँदैन गरिसक्नुभयो ठिक छ जे गर्नुभयो त्यसको लागि राम्रै भयो र रा अब अर्को कुरो यहाँको दशामा जाउँ यहाँको बाबुको दशामा शनिको अन्तरमा चलिरहेको दशा छ केतुको यो समय त्यति शुभकारक समय छैन कहिलेसम्म भन्नुहोला श्रावणको दुई गतेसम्म है अध्ययनको क्षेत्रमा भन्दैछु म पढाइको क्षेत्रमा त्यति ध्यान नजाने मनोरञ्जनमा ध्यान जाने मन पढेका कुराहरू याद नहुने बिर्सिने जस्तो अवस्था देखिन्छ यो समयलाई र यहाँले अस्ति वर्तमानमा गरियो भन्नुभएको छ वसन्त श्री पञ्चमीका दिन र सायद यहाँले ग्रह शान्ति पनि पूर्वाङ्ग पनि विधि गर्नुभयो होला त्यतिखेर गरिदिनु भएको छ कि छैन ग्रह शान्ति केतुको र शनिको गर्नुभएको छ भने गर्न परेन अहिलेलाई हजुर सामूहिक वर्तबन्धमा लगेर गरिदिनु भयो नहेराइकन गर्नुभयो ठिक छ अब यहाँले के गरिदिनु अब अगाडि त्यो गरिसक्नु भयो अब नित्य गायत्री जप्न लगाउने बाबुलाई है जुन गुरुले दिनुभएको मन्त्र छ त्यो मन्त्रको जप गर्ने निरन्तर रूपमा गर्ने त्यति गर्नाले पनि ग्रहबाट प्राप्त हुने नकारात्मक असरहरूबाट छुटकारा प्राप्त हुन्छ भन्ने हाम्रो विश्वास छ जुन शास्त्रीय विश्वास हो शास्त्रीय मान्यता हो र अहिले चलिरहेको दशा छ मूल दशा शनिको अन्तरमा केतुको दशा आगामी या दुई हजार एक्कासी सालको श्रावण दुई गतेसम्म यो समयसम्म चाहिँ यात्रा गर्दा सवारी साधनहरूको प्रयोग गर्दा चलाउँदाखेरि पनि अलिक सचेत रहनुपर्ने अवस्था हुन्छ साथीभाइहरूसँगको सम्बन्ध अनावश्यक विवादको अवस्था पनि बन्न सक्ने भएकाले अलिक सचेत रहनुहोला केतु र शनिको स्वस्ति शान्ति गरिदिनुहोला अहिलेलाई र यो श्रावण दुई गते पछाडिको समय भने अध्ययनको क्षेत्रमा पनि राम्रो भएर जान्छ उन्नति प्रगति भएर जान्छ र अन्य विषयमा यात्राहरू भए वैदेशिक क्षेत्रका यात्राहरू भए ती क्षेत्र पनि यहाँका बाबुको लागि शुभ रहन्छ र रह शनि र राहुको त बताइयो शनिको राहु साथै सङ्कटाको सा, पनि गरिदिनु होला उल्का र सङ्कटा ग्रह शान्ति त गर्नुपर्ने अवस्था देखिएको छ है यहाँको बाबुलाई के सवारी साधन सवारी साधन चलाउनु दिने गर्नुभएको छ अहिले अलिक छ नदिनु होला अहिलेलाई यहाँलाई नदिनु नै भन्न चाहे र यो अब उचित दिन पार्नुहोस् दिन पार्नुहोस् गुरुहरू हुनुहुन्छ होला नि त यहाँहरूको सम्पर्कमा कोही गुरुहरू हुनुहुन्छ भने उहाँहरूसँग सल्लाह लिनुहोस् न कुन दिन गर्ने रुद्रीवास जुरेको हुनुपऱ्यो अग्निवास जुरेको हुनुपऱ्यो घरमा गराउँदाखेरि त्यो दिनमा हवनका साथै ग्रह शान्ति महामृत्युञ्जय लगायतका आदित्य हृदय स्तोत्र आदि लगायतका पाठ पारायण गराइदिनु पर्ने हुन्छ जस्तो हनुमान चालिसा भयो यी पाठ पारायण गराइदिनु पर्ने हुन्छ मङ्गलबार यात्रा नगर्ने लेनदेनका क्षेत्रको लागि पनि मङ्गलबार अलि सचेत हुने गणेशको पू पूजा आराधना गर्नुपर्ने अवस्था हुन्छ भने आमाको स्वास्थ्यमा आँखासँग सम्बन्धित समस्याहरू देखा पर्न सक्छ भन्छ आमा बुवाको स्वास्थ्यमा है बुवाको स्वास्थ्यमा बुवाको स्वास्थ्यमा चाहिँ यस्तो अवस्था देखिएको छ र वैदेशिक यात्रा पनि हुन्छ खासै अरू विषयमा त चिन्ता लिनुपर्ने अवस्था छैन र अहिले यहाँले आफ्नो बाबुलाई गोमेद र लसुनियाको लकेट लगाइदिन सक्नुहुन्छ तौल कति छ वेट चालिस हुनुहुन्छ भने साढे दुईदेखि तिन क्यारेटको एउटा रत्न या दुईवटा गरेर छसम्म हुन सकोस् त्योभन्दा माथि नबनाइदिनु होला पञ्चधातु या चाँदीमा बनाउने प्राण प्रतिष्ठा गरेर शनिबार धारण गराइदिने हजुर वर्तमानको लागि अस्तिको लागि जुरेको थिएन हो बाबुको महिना कार्तिक भएको छ होइन नजुरेको होइन जुरेकै छ यो बसन्त पञ्चमी खासै हेर्ने गरिँदैन जुरेकै अवस्था हो नजुरेको त होइन तर यहाँले जुन पूर्वाङ्गको विधि गरिदिनु पर्थ्यो क्या त्यसमा चाहिँ पूर्वाङ्ग भनेको हाम्रो नान्यमुखी हुन्छ पितृलाई पनि छ त्यसका साथै ग्रह गोचर पनि शान्ति हुन्छन् अगाडिको दिनमा गर्ने पूर्वाङ्ग गर्ने त्यही ग्रह शान्ति र तिनै विधिहरू त हो त्यो पनि गरिदिनु भएको भए राम्रै हुन्थ्यो यो समय ठिक छ यहाँले गर्नुभएको नराम्रो छैन जुरेकै समयमा गर्नु गर्नुभएको छ एकदम समग्रमा राम्रो छ यहाँलाई जुन उपाय बताएको छु त्यो गरिदिनु होला धन्यवाद यहाँलाई कार्यक्रममा सबै त धन्यवाद र दर्शकबिन पुनः मलाई प्राप्त भएका इमेलमा जान चाहन्छु र मलाई हाम्रो रोनिसजीको इमेल प्राप्त भएको छ उहाँले <laughs> आफ्नो जन्ममिति राख्नु भएको छ दुई हजार पचपन्न एक सात गते भन्नुभएको छ यानि कि वैशाख सात गते साँझ एघार बजेर उन्साठी मिनट भन्नुभएको छ झापाबाट र उहाँले दिनुभएको जन्मितिको आधारमा उहाँको राशि आउँछ मकर राशि श्रवण नक्षत्र चतुर्थ चरण खोबड नाम लग्न धनु लग्नेश बृहस्पति तृतीय भावमा गुरु चान्डाल योगका साथ देखिएको छ यसले गर्दा आफन्तहरूमा अलिकति सामान्यतया त्यति नराम्रो अवस्था त होइन सामान्यतया केही असहज परिस्थितिहरू बेला बेला सिर्जना हुन सक्ने भएकाले सम्बन्धलाई निभाउँदै गर्दा अलिक बढी सचेत रहनुपर्ने हुन्छ सिरियस रहनु पर्ने हुन्छ सम्बन्धका क्षेत्रमा र त्यस्तै गरेर समग्रमा हेरिदिनु भन्नुभएको छ र धनभावको चन्द्रमा जो देखेको छ वैदेशिक क्षेत्रका लागि आय आर्जनका लागि र यहाँले प्राविधिक क्षेत्रहरूका लागि पनि यहाँको कुण्डलीमा शुभ देखिएको छ र अहिले चलिरहेको दशा मूल दशामा यहाँलाई राहुको दशा चलिरहेको छ जस अन्तर्गत मङ्गलको अन्तरमा चलिरहेको छ कार्य विलम्ब हुने आर्थिक अवस्थामा केही समस्याहरू अवस्था देखा पर्ने अवस्था बन्छ यो समयमा त्यस्तै गरेर वैचारिक मतभिन्नताका अवस्थाहरू पनि देखा पर्नेछन् यो समयमा र कुनै पनि महत्त्वपूर्ण निर्णय लिँदै गर्दा यो समय त्यति उचित समय छैन तसर्थ अलिक सचेत भएर सोच विचार गरेर मात्र महत्त्वपूर्ण निर्णयहरू लिनुहोला यो समयमा र अर्को कुरो योगिनीमा जाँदै गर्दा सोह्र गतेसम्म यही यही जुन चलिरहेको महिना छ फागुन महिनाको सोह्र गतेसम्म भ्रामरीको दशा यानि कि अनावश्यक खर्चिला यात्राहरू हुने अवस्था देखिएको छ त्यसले गर्दा पनि यहाँको भाग्येश भावमा रहेको राहु जसको दशा चलिरहेको छ यसले अलि मेहनती अलि बढी परिश्रम गराउने देखिन्छ तसर्थ यहाँले एउटा रत्न धारण गर्न सक्नुहुन्छ जो गोमेदको रत्न हो गोमेद भन्ने रत्न छ त्यसको साथमा यहाँले अर्को के छ भने लसुनिया पनि लगाउनुहोला दुइटा आफ्नो शारीरिक तौल अनुसार र अब यो गुरुचाण्डाली योग देखियो भने एउटा ज्योतिषीय विधानमा कर्णवेद गर्ने विधान पनि छ दर्शकबिन कान छेड्ने विधान यो भनेको कर्णवेद भनेको चाहिँ एउटा संस्कार अन्तर्गत पर्छ स्वर शा, संस्कार अन्तर्गतै पर्दछ यो कर्णवेद यसले पनि यो गुरुचाण्डाली योगको दोष कम गराउँछ र रह्यो यहाँको स्वगृह मङ्गल पञ्चम भावमा पञ्चम भावमा स्वगृही मङ्गल रहेको छ जसले यहाँलाई भूमि जग्गा जमिनसँग सम्बन्धित क्षेत्रहरू पनि उत्तम बनाउँछ भने विशेष गरेर आर्थिक लगानी गर्दै हुनुहुन्छ भने ऊर्जाका क्षेत्रहरूमा हाइड्रो पावरको क्षेत्रहरूमा यहाँले आर्थिक लगानी गर्न सक्नुहुन्छ उच्चको सूर्यले यो अवस्था पनि बनाइदिन्छ र एउटै भावमा दुईवटा शुभयोग परेको छ र भौतिक सुख सुविधा प्राप्त हुन्छ ब्याङ्किङ क्षेत्र सेयर कारोबार पनि यहाँका लागि लाभदायक देखिने छ र रोनिशजी आगामी दिनमा पनि यहाँका अन्य प्रश्नहरू म लिनेछु आजलाई हाम्रो कार्यक्रम भविष्य दर्पणको निर्धारित समय टक्किनै सकेको छ तसर्थ आगामी दिनहरूमा पनि आइतबार सोमबार र शुक्रबारको बसाइमा पुनः यहाँहरू समक्ष यिनी ज्योतिषसँग र यहाँहरूका प्रश्नहरू पनि लिनेछु जो मलाई इमेलमा प्राप्त भएको छ र प्रत्यक्ष रूपमा पनि यहाँहरूसँग हामीले कुराकानी गरिरहेका छौँ र दर्शकबिन यहाँहरू पनि भर्खरै टेलिभिजन अन गर्दै हुनुहुन्छ भने हामीलाई परोक्ष रूपमा सम्पर्कका लागि हामीलाई आफ्नो इमेलबाट इमेल प्रेषित गर्न सक्नुहुन्छ जसका लागि हाम्रो इमेल आइडी रहेको छ बिएचए भिआइएसएचवाइए डट डिएरपिएन एट द रेट केएमजी डट कम डट एनपीमा आफ्नो जन्ममिति र दर्शकबिन जन्ममिति प्रेसित गर्दै गर्दा कहाँबाट हुनुहुन्छ र जन्मस्थान कहाँ हो त्यो पनि प्रेषित गर्न नभुल्नुहोला र समय भने यहाँले एएम एएमपिएम छुट्याएर पठाउनुहोला र प्रश्नहरू पनि प्रेसित गर्न सक्नुहुन्छ भन्दै कार्यक्रम भविष्य दर्पणमा दर्पणको बसाइमा कार्यक्रम भविष्य दर्पणको बसाइमा मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथसाथै साथै छायाङ्कनमा साथ, साथ, साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद दिन चाहन्छु र दर्शकबिन जति मलाई इमेल प्राप्त भएको छ यो इमेललाई म क्रमिक रूपमा यहाँहरू समक्ष राख्दै जानेछु र कार्यक्रम भविष्य दर्पण हेर्दै गर्नुहोला आगामी दिनहरूमा पनि साथ हामी रहनेछौँ साथमा भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन चाहन्छु यहाँहरूको दिन शुभ रहोस् मङ्गल होस् जय होस्